यो सवारी पथ सम्बन्धमा चाहिँ नेपाल सरकारले धेरै अगाडि पनि यो राष्ट्रिय राजमार्ग सहायक राजमार्गमा स्थानीय सरकारले परिवर्तन गर्न भन्ने छ। अहिले पछिल्लो क्रममा चाहिँ हामीले एउटा गाडी धरानबाट काँडा जाँदाखेरि सबै नगरपालिकाले एकै दिनमा 1012 चाहिँ 1500 तिर्नु पर्ने भयो। त्यसै यहाँबाट धरानबाट बसन्तपुर जाँदाखेरि सबै नगरपालिकाले लिएर 1012 से 1500 अब हिजो एउटा दुइटा लिन्थ्यो हामी चुक्ला गरेको थियौँ। त्यो भएकोले यो गैर कानुनी भएकोले एउटा सबैलाई यो चाहिँ धरानमा त्यही सबै नगरपालिकालाई चाहिँ यो गृह मन्त्रालयले सुन्छ अर्थ मन्त्रालय झारखण्ड सर हजुरलाई पनि अलिकति व्यवहारमा पढ्छु सामान्य धेरै छ निर्माण प्रबन्धु धरान उपमा विषय सवारी साधन वार्षिक एवं पटकीय सवारीको सम्बन्धमा प्रस्तुत विषयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 स्वाभाविक स्थानीय स्वायत्त शासन ऐन 2055 परिच्छेद 9 दफा 54 कानुन बमोजिम बाहेक कर उठाउन लगाउन वा ऋण लिन नपाउने कानुनी बमोजिम बाहेक गाउँपालिका नगरपालिका आफ्नो क्षेत्र अधिकारभित्र कुनै कर लगाउन उठाउन र लिन नपाउने छैन भन्ने व्यवस्था भएको साथै उक्त ऐनको स्वायत्त शासन नियम 2056 हाल यसको स्थानीय सरकार सञ्चालन नियम 2054 चाहिँ निर्माणको प्रक्रियामै रहेछ। सोको दफाएको दस्तावेजमा एक नगरपालिका वा गाउँपालिकाले सवारी दर तथा वार्षिक सवारी कर एक ठाउँमा लिएपछि अर्को नगरपालिका त्यस्तो सवारी दर्ता तथा वार्षिक सवारी कर लिन पाउने छैन भन्ने स्पष्ट व्यवस्था रहेको साथै उच्च न्यायालयको दफा 2 पटकै सवारी कर सम्बन्धमा दस्तावेज 1 यस प्रकरण बमोजिम पटकै कर अथवा अन्य कर राजमार्ग तथा सहायक राजमार्गमा लगाउन उठाउन पाइने छैन भन्ने स्पष्ट व्यवस्था भएको स्मरण एवं जानकारी गराउन चाहन्छु। कानुनगतमा उपयुक्त बमोजिमको ऐन कानुन नियमावलीमा उल्लेख भए तापनि यस महासङ्घ कोशी प्रदेश समिति अन्तर्गत सञ्चालनमा रहेको कम्पोनेन्ट प्रणालीमा आबद्ध यातायात व्यवसायीहरूको सवारी साधनले राजमार्ग सहायक राजमार्गमा ऐन कानुन विपरीत प्राय सबै नगरपालिका गाउँपालिकाले यस प्रकार कर उठाउने कार्य ठेक्का लगाई सबै नगर सवारी साधनहरूसँग पटक्कै पिच्छे जबरजस्ती सवारी रोके राजमार्ग सहायक राजमार्गमा रकम असुली गरिरहेको छ जसका कारण दैनिक मासिक एवं वार्षिक रूपमा लाखौँ रुपियाँ प्रत्येक सवारी साधनले तिर्नुपर्ने बाध्यता रहेको छ। स्थानीय सरकार आफै ऐन कानुन पालना गर्ने गराउने निकाय भएकोले स्थानीय सरकार आफैले गैर कानुनी ढङ्गले राजमार्गमा ढाड तथा घुम्ती खडा गरी जबरजस्ती गाडी रोकी कर वसुली गर्न आपत्तिजनक रहेको छ। साथै व्यवसायीले एक नगरपालिका वार्षिक कर बुझाइसकेको अवस्थामा पनि यसरी सबै नगरपालिकामा पुनः पटकै करको रूपमा कर वसुली गर्दा व्यवसाय नै धराशय भई आर्थिक व्यवहार अत्यधिक परिरहेकोले यस प्रकारको गैर कानुनी कर असुली बन्द गर्न पहल गरिदिनु हुन भनी व्यवसायको गुनासो आएकोले यस महासङ्घको गम्भीर ध्यानकर्षण भएको जानकारी गराउँछु। अत स्थानीय सरकार सञ्चालन ऐन कानुन नियमावली व्यवस्था भएको बमोजिम अब उपरान्त आआफ्नो क्षेत्र अन्तर्गत नगरपालिका आफैले बनाएको बाटो वा आफूलाई हस्तान्तरण भइआएको सडक बाहेक मुख्य राजमार्ग सहायक राजमार्गमा गैर कानुन ढङ्गले तरिकाले ढाड राखी वा गुम्तीमा मान्छे राखी जबरजस्ती सवारी साधन रोकी रकम असुल उपर गर्ने कार्य तत्काल बन्द गर्नका लागि तहाँ मातहतका कर्मचारी तथा ठेकेदारका प्रतिनिधिहरूलाई आवश्यक निर्देशन दिई गाउँपालिका तथा नगरपालिका स्थानीय सरकारले ऐन कानुनको पालना गरी यातायात व्यवसायले सहज रूपमा सवारी साधन सञ्चालन गर्ने वातावरण बनाइदिन हार्दिक अनुरोध गर्छु। पुनश्च यस प्रकारको गैर कानुनी रूपमा रकम सङ्कलन गर्ने कार्य तत्काल बन्द नभएमा बाध्य भए कानुनी उपचारको सहारा लिनुपर्ने अवस्था सिर्जना नगरिदिनु होला समेत हार्दिक अनुरोध गर्दछौँ। सर्वश्रेष्ठ नेपाल यातायात दिवसीय राष्ट्रिय मार्छौँ सहयोग गर्छु यो हजुरलाई एउटा एउटा गाडीमा ल यो चाहिँ सबै नगरपालिका हजुर भरानलाई मात्रै होइन सबैलाई हुन्छ के अरे ध्यान आकर्षणको लागि धन्यवाद छ। अब यो के छन् कसो छन् अहिले पनि बुझ्छु नगरपालिका हाम्रो सङ्घतिर पनि अनि अर्को चाहिँ विषय मेरो छ यो भानुचुङको जुन यो पहाड जाने काउन्टर छ नि अस्ति 4-5 काउन्टर सबै निकालियो ट्याक्सीहरूको यो घन्टाघर अगाडिको तर त्यसको विकल्प के गर्ने त भन्ने कुनै छलफलै भएन वास्तव समितिमा म पनि थिएँ मैले हाम्रो 2 वडा जसले के भन्थेँ एउटा सैद्धान्तिक एउटा निर्णय बनाऊँ म पनि छलफलमा सहयोग गर्छु र कहीँ कहीँ साथीहरूलाई मन्दिर पनि जस्तो भइसकेको थिएँ तर त्यो बैठकै नभए एकचोटि गुम्ती निकाल्नुमा चाहिँ बढी जोड लाग्यो र गुम्ती निकाल्ने काम गर्यो। अब बर्खाको बेला सबै अहिले न यात्रुले त्यहाँ सही ढङ्गले के अरे सुविधा पाएछ न त काउन्टरमा बस्ने टिकट काट्दिन अथवा आउनु चढ्दैन भन्नेले कसले पाएछ त्यो चाहिँ अलिक उपयुक्त समयमा गरिएन त्यसको चाहिँ व्यवस्थापन गर्न सकिने अवस्था हुँदै हुँदै पनि अब किन बल प्रयोग गरेँ त्यो चाहिँ मैले बुझ्न सकिनँ त्यो सम्भव थियो सम्भव गरौँ भनेर गरियो
त्यो पनि हामीले छलफल एक चरण भयो नि हामी बसेर एक चरण दुई चरण हामी छलफल हैन जसरी हुन्छ अब यो दुईटा काउन्टरमा छ दुईटा ट्र्याक छ तीनटा ट्र्याक भन्दा बढी राख्न पाइदैन नगर्ने गर्नु हुँदैन भन्दाखेरि उहाँहरू हुन्छ नि त एउटा छलफल राखौँ त हामी पनि अब के जबरजस्ती गर्दा हुँदैन धरानलाई राम्रो बनाउने कुरामा हामी पनि सहयोग गर्छ भन्ने कुरा हुँदा हुँदै तर अब यो उठाउने काम भएर यो बर्खाको बेलामा काउन्टरमा बाहिर बसेर गएका छौँ अब जो हाम्रो छलफल काउन्टर युनिफाइड काउन्टर बनाउने भन्ने भएको छ सबै सबैले आफ्नो आफ्नो काउन्टर चलाउँदाखेरि धेरै स्ट्रेस पनि उघट्ने अनि राम्रो पनि नदेखिने पनि रहेछ त्यो रहेछ त्यसले गर्दाखेरि अब हामीले भोलि त हामी नयाँ बस्तामा जाँदैछौँ नयाँ बसमा जाँदाखेरि त जसरी हामीले ठुलो बसको चाहिँ प्रतिनिधित्व गर्छु पढी किसानमा गरेको कुरा ठुलो बसको जस्तै एउटै ट्र्याकमा पाहाडको जान्छ विराटनगर एउटै ट्र्याकमा जस्तो ट्र्याकको अवस्था सिर्जना नगरी भोलि नयाँ बस ट्र्याकमा झन् सानो ठाउँमा सीमित ठाउँमा हामी धेरै ब्याकलाई व्यवस्थापन गर्नु छ नि त त्यो भने त्यसको प्रक्रिया चाहिँ यहीँबाट सुरुवात हुन सक्ने थियो तर अलिकति छलफल एक दुई चरण छलफल गरेको सम्भव थियो र पनि अब बल प्रयोग गरेँ किन गरेँ मैले रमेशजीलाई भने पनि ए सर सर तपाईँलाई म छुट्टै भेटेर छलफल गर्छु भनेर बाबा मलाई भेट्ने भन्दा पनि बोलाउनुहोस् न मैले सहजीकरण गर्ने कुरा म मेरोबाट पूर्ण रूपमा सहयोग हुन्छ र मैले भनेको पनि छु त्यो सम्भव छैन अब बसले जस्तो ट्याक्सीले आफ्नो प्रायले आफ्नो काउन्टर राख्ने यो काहीँ पनि सम्भव छैन सीमितमा अहिलेसम्म जसले गर्यो जति गर्यो त्यसो भोलि नयाँ बस पार्कमा गएपछि झन् हामीलाई थोरैभन्दा थोरै ठाउँमा बढीभन्दा बढी ब्यालेन्स सबैलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो जिम्मेवारी छ त्यो मतलब हुन्छ नगरपालिका मात्र होइन त्यो हामी पनि ले पनि त्यो एउटा नागरिक भइसकेर हाम्रो कर्तव्य हो यो अलिकति काम भयो कि केही समथिङ न्यू समथिङ बेटर गर्दाखेरि पुराना संरचनाहरू भत्किन्छन् होइन पुराना ऊ नभत्किकन नयाँ बन्दैन भन्ने जस्तो पनि हो त्यसले गर्दाखेरि अब असहज पनि लाग्छ सुरुमा त सुरुमा चाहिँ असहजै लाग्छ त्यो अब युज टु जहाँ हामी हुन्छौँ त्यसैमा बस्न चाहिरहेको बेलामा तर त्यसलाई बेटर बनाउनु युनिफाइड काउन्टर एउटा बनाउनु अनि अगाडि बढाउनु अर्को अर्को थप मैले चाहिँ हामी अब धरानको बसपाट चलेको छौँ जस्तो अहिले पुतल लाइन भएर रामपुर चत्रा जाने गाडी छ नि त्यो गाडीको अलिक बाक्लो हिजो चाहिँ एउटा बित्र जान्थ्यो आज झन् 10-15 गाडी अहिले हामी के छलफल गर्दैछौँ भने त्यो गाडी सबै भोटेपुलबाट जाओस् भोटेपुलबाट होस् बुझ्नु नि भएछ भोटेपुलबाट छिरोस् भोटेपुलबाट विराटनगर काठमाडौँ जाने व्यवस्था गऱ्यो भने पुतल लाइनको त्यो क्राउड जुन छ गाडी ठुलो गाडीको आवाज आउँछ जुन ट्राफिक चापले ट्राफिक व्यवस्थापन अब समस्या छ त्यसलाई हामी भोटेपुल तर बुद्ध चोकबाट सिधै बिपी मार्ग भएर भोटेपुल भएर नै के अरे बाइपास गराउनु खोज्दैछौँ भानुचोकमा जुन पुतल लाइनको प्रयोग गर्दा हाम्रो पुतल लाइन त अब डबल लाइन चलाइरहेको छ हामीले त्यो एकदम साँगुरो भइरहेको छ त्यस कारण तल भोटेपुल भएर तिमीले जाऊ बरु यात्रा भोटेपुलबाट टेम्पो चढेर आउँछ अहिले त विराटनगर पनि काँक्रा भित्र पनि वहाँ डाइरेक्ट भइरहेको छ त्यो त्यो व्यवस्था कस्तो छ भने नि स्टेन्सन नआउँदाखेरि हुन्छ भनेर यस्तो छ कि सुन्नु न अब राज्यले म्यानेजमेन्ट गर्ने जिम्मेवारी लिन्छ सुरुमा चाहिँ त्यस पछाडि तपाईँहरूको पनि हुन्छ हो सबै मिलेर गर्ने अब गर्नै पर्दा त धेरै कुराहरू छन् तर अब सबै कुरा एकैचोटि नगरौँ एउटा कुरो मेरो सबै कुरा एकैचोटि यो ध्यानकर्षण चाहिँ विशेष गरी अहिलेको सवारीको अर्थ दुई तिन कुरामा हामी उठाएको छौँ नि गए कारण यो ठेक्का लाउँदाखेरि कमसेकम त्यहाँबाट उठाउनु पाइँदैन भन्ने चाहिँ त्यसलाई ठेक्का राखेर ठेक्का लगाइदिनु भोलि हाम्रो द्वन्द्व नभइदियोस् अब यो चाहिँ यो विचारमा हामीले ध्यानकर्षण गरौँ यो विषयमा त्यही त अब यो विगतमा के भएर त्यस्तो गरियो किन यो अभ्यास सबै पालिकाहरूले गरिरहेको छ त्यो पनि धेरै जस्तो इटली लिएको छैन इटली हामीले जानु इटली छुट्टा गरेको छैन विराटनगरले गरेको छैन होइन सबैले पनि छैन सबैलाई पनि अहिले मैले केही छोड्छु हुन्छ मैले हुन्छ हस् थ्याङ्क यू